हेलो नमस्कार साथीहरू। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई भनेको थिएँ अनलाइनबाट कसरी पैसा कमाउन सकिन्छ भनेर अलिकति तपाईँहरूलाई देखाएको थिएँ मैले मेरो कमाई। र म आज यो भिडियोमा तपाईँहरूलाई देखाउने छु त्यो अनलाइनबाट पैसा कमाउनको लागि गुगलबाट अनलाइनबाट पैसा कमाउनको लागि के गर्नुपर्छ, कुन कुन एकाउन्ट चाहिन्छ। त हामीलाई सबैभन्दा पहिला चाहिन्छ हामीलाई एडमोबको एकाउन्ट बनाउनु पर्ने हुन्छ। यो मैले तपाईँहरूलाई युट्युबबाट होइन कि एडमोबबाटको कसरी कमाउने भनेर सिकाउन गइरहेको छु। युट्युबबाट पनि यसैबाट एडसेनबाट हुन्छ, तर पहिला म एडमोबबाट तपाईँलाई सिकाउँछु। युट्युबबाट तपाईँलाई बनाउनलाई धेरै गाह्रो हुन्छ। युट्युबबाट पैसा कमाउनको लागि युट्युब च्यानल बनाएर त्यसपछि तपाईँलाई उहाँ भिडियोहरू अपलोड गरेर 1000 सब्सक्राइबर, कम्तीमा नि 1000 सब्सक्राइबर र 4000 वाच टाइम, 4000 घन्टा वाच टाइम पुऱ्याउनु पर्छ। अनि मात्रै त्यसपछि बल्ल तपाईँको युट्युबको च्यानलमा चाहिँ एडहरू आउँछ गुगलको, अनि बल्ल तपाईँको कमाइ सुरु हुन्छ। त्यो तपाईँको त्यसको लागि तपाईँलाई धेरै समय लाग्न सक्छ। त्योभन्दा सजिलो तरिका भनेको एडमोबबाट हो। एडमोबबाट बनाउनको लागि सबैभन्दा पहिला तपाईँलाई यहाँ गुगलमा जानुहोस्, गुगल सर्चमा गएर गुगल एडमोब भनेर टाइप गर्नुहोस्। गुगल एडमोब भनेर टाइप गर्नुहोस्। सरी, मिस्टेक भइरहेको छ मेरो। एडमोब भनेर टाइप गर्नुहोस्। यो क्यापिटलमा भयो सबै। एडमोब, गुगल एडमोब भनेर सर्च गर्नुहोस्। ओह सरी, गुगल भएन छ, यी भएछ। ल, गुगल एडमोब भनेर सर्च गर्नुहोस्। अनि सबैभन्दा पहिला जुन आउँछ गुगल एडमोब भनेर सर्च गर्नुहोस्। मेरो यहाँ ईको ठाउँमा डब्लु भएछ। अनि सबभन्दा अगाडि सबभन्दा माथि जुन आउँछ त्यसमै तपाईँको क्लिक गर्नुहोस्। गुगल एडमोब भनेर जहाँ लेखेको छ त्यसमा, यसमा चाहिँ होइन। अब यहाँ तल यहाँ हेर्नुहोस्, यो दुईटामा जुनसुकैमा गुगल एडमोब भनेको लेखेको छ यसमै गर्नुहोस्। ल, गुगल एडमोबमा क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँको यहाँ चाहिँ नि अब तपाईँको एकाउन्ट छैन भने अब यहाँ म सिकाउँदैछु कसरी एकाउन्ट भने नि यहाँ साइन अपमा क्लिक गर्नुहोस्। यहाँ साइडमा साइन अप फर एडमोब। यसको लागि चाहिँ तपाईँलाई जिमेलको एउटा एकाउन्ट चाहिन्छ। तपाईँको चाहिँ तपाईँसँग जिमेलको एउटा एकाउन्ट हुनुपर्ने हुन्छ। जिमेलमा तपाईँको एकाउन्ट खोल्नुहोस्, एउटा गुगलको एकाउन्ट बनाउनुहोस् एउटा। गुगलको इमेल आइडी हुनुपर्छ। अनि त्यस पछाडि यहाँ सोध्दैछ तपाईँलाई लार्जेन। यो चाहिँ तपाईँको एकाउन्टबाट गुगलमा साइन इन भएपछि तपाईँलाई अटोमेटिक यहाँ यसरी देखाउँछ। अनि तपाईँको यो उसले सोध्दैछ, यो चाहिँ मेरो अब इमेल आइडी हो। यो चाहिँ मेरो पनि होइन तर अरूकै हो, तर मैले त्यसबाट मेरो चाहिँ पहिल्यै खोलेको छ, त्यही भएर मैले पहिल्यै खोलेकोमा चाहिँ खोल्न मिल्दैन। यो चाहिँ अरूको इमेलबाट तपाईँलाई म देखाउँदैछु। अनि त्यस पछाडि यहाँ तपाईँको कन्ट्री सेलेक्ट गर्नुहोस्। सेलेक्ट यो कन्ट्री। अब नेपालमा छ भने नेपाल लेख्नुहोस्। यहाँ नेपाल सर्च गर्नुहोस् होइन। यहाँ सर्च गर्नुहोस्, तल यसरी तल तानेर सर्च गर्नुहोस्। नेपाल छ भने तपाईँले नेपाल सर्च गर्नुहोस्। यहाँ नेपाल पनि छ। तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको सर्च सेलेक्ट गर्नुहोस्। यहाँ नेपाल पनि छ, सेलेक्ट गर्नु। म चाहिँ अहिले यहाँ मलेसियामा भएको भएर मलेसियाको सेलेक्ट गर्छु। यहाँ मलेसिया, यसरी मलेसिया सेलेक्ट गर्छु म। अनि त्यस पछाडि टाइम जोन सेलेक्ट गर्नुहोस्। त्यो ठाउँको टाइम जोन के छ तपाईँको। अब चाहिँ यहाँ कोलालम्पुर, मेरो चाहिँ यहाँ कोलालम्पुर। अब तपाईँ नेपालमा हुनुहुन्छ भने काठमाडौँ भनेर आउँछ, +545 काठमाडौँ भनेर आउँछ। त्यो मेरो चाहिँ +800 कोलालम्पुर आएको छ मलेसिया भएको भएर। अनि बिलिङ कन्ट्री, अब बिलिङ करेन्सी चेक गर्नुहोस्। अब तपाईँले कुनमा बिलिङ लिन चाहनुहुन्छ होइन। अब म चाहिँ अब मलेसियन ringgit लिन्छु। तपाईँले चाहिँ अब नेपालमा छ भने नेपाली रुपिसमा लिनुहोस्। अब US डलरमा लिनुहुन्छ भने US डलर लेख्नुहोस्। अब कतारमा छ भने रियलमा लिनुहोस्। साउदीमा छ भने दिनारमा, अब कतार लिनुहोस् होइन, कसरी लिनुहुन्छ। कुवेतमा छ भने दिनारमा लिनुहोस् होइन, कसरी लिनुहुन्छ त्यो लिनुहोस्। त्यसपछि यहाँ क्लिक गर्नुहोस् आई हेभ रिड यो एग्रिमेन्टमा एग्री टु एबाइड बाई द टर्म एन्ड कन्डिसन भनेर। अनि त्यसपछि क्रिएट एडमोब एकाउन्टमा क्लिक गर्नुहोस्। अनि तपाईँको अनि यसपछि यो पेज खुल्छ। यसपछि यसमा सबैमा तपाईँले नो गर्नुहोस्। अब यस गरिने हुन्छ, नो गरिने हुन्छ। म नो गर्दै जान्छु नि। यस गर्नुभयो भने केही फरक पर्दैन। यो चाहिँ यस गर्नुभयो भने तपाईँलाई एडमोबले मेसेजहरू पठाउँछ, इमेलहरू। नो गर्नुभयो भने पठाउनु पर्दैन। त्यही हो, प्रमोसनको बारेमा उसको अब सिकाउने न्युज लेटरहरू पठाउने मात्रै हो। त्यसपछि खुलेको हेर्नुहोस्, यहाँ एडमोब बनिहाल्यो। हेर्नुहोस् तपाईँको एडमोब सुरु भयो। अब त्यस पछाडि एडमोब यहाँ यसरी सुरु भएपछि अब तपाईँलाई तपाईँको एन्ड्रोइड एप्लिकेसनमा
एड युनिट आइडी यहाँबाट निकाल्नु पर्ने हुन्छ अनि त्यो एड युनिट आइडी निकालेर एन्ड्रोइड एप्लिकेसनमा त्यो एड युनिट आइडी राख्नुपर्छ अनि बल्ल त्यो तपाईँको एप्लिकेसनमा त्यो एड देखा पर्छ, त्यो एड आउँछ। तपाईँले देख्नुभयो होला हामीले चलाउने धेरै एन्ड्रोइड एपहरूमा एप्लिकेसनहरूमा एडभर्टाइजमेन्टहरू आइरहेको हुन्छ गुगलको, हो त्यो एडभर्टाइजमेन्ट आएको बापत हामीलाई पैसा पाउने हुन्छ होइन। अब तपाईँको यहाँ खुल्यो हेर्नुहोस्, मेरो नेट अलिकति स्लो छ त्यही भएर, अनि यसरी यहाँ खुल्यो मेरो हेर्नुहोस् होम होइन। अब एडमोब खुल्यो। अब त्यस पछाडि यहाँ एपमा क्लिक गर्नुहोस्, यो एप्समा यसरी क्लिक गर्नुहोस्, तर पक्नै यहाँ अलिकति लोड भएको छैन पुरै। अब धेरै गाह्रो छैन, धेरै सजिलो छ। अब वेट भनिरहेको छ मेरो चाहिँ, किनभने अब नेट स्लो भएको भएर होइन, अनि त्यही हो। अब धेरै गाह्रो छैन, सजिलो छ। अब अलिकति मेहनत लाग्छ, धेरै सजिलो छ पैसा कमाउन यो गुगल एडमोबबाट चाहिँ होइन। अब तपाईँको अब यहाँ एड युर फर्स्ट एप भनेको छ, यहाँ क्लिक गर्नुभयो भने हुन्छ सुरुमा, नभए यहाँ क्लिक गरेर पनि हुन्छ, जहाँ क्लिक गरे हुन्छ होइन। अब यहाँ क्लिक गरेर एड एपमा गरे पनि हुन्छ, अब नभए यहाँ क्लिक गर्नुहोस् होइन तपाईँको फर्स्ट एप। अनि त्यस पछाडि तपाईँको उसले सोध्दैछ तपाईँको एप्लिकेसन प्ले स्टोरमा छ कि छैन। तपाईँको अब एन्ड्रोइडको हो कि आइफोनको हो होइन, आइफोनको आइओएसको हो भने आइओएसमा यस, आइओएसमा प्ले स्टोरमा कहाँ छ तपाईँको एप्लिकेसन छ भने यस गर्नु, छैन भने अब नो गर्नुहोस्। अब हाम्रो छैन, हामीले नो गर्ने हो। अनि त्यस पछाडि अब तपाईँको कुन एप्लिकेसन हो, अब एन्ड्रोइड हो कि आइओएस हो। आइओएस भनेको एप्पलको फोनमा, आइफोनहरूमा लाग्ने एप्लिकेसन। अब हामी चाहिँ एन्ड्रोइडको बनाउनु गइरहेको छ त, एन्ड्रोइड लेख्ने। अनि त्यस पछाडि यहाँ एपको नाम लेख्ने। अब तपाईँको कुन एप छ, अब जस्तै अब जुनसुकै एप, अब फेसबुक छ कि अब होइन, अब वाट्सएप हो कि, अब तिनीहरू त होइन, तर पनि अब तपाईँले कस्तो एप्लिकेसन बनाउनु भएको छ त्यो एप्लिकेसनको तपाईँको नाम लेख्नुहोस्। अब जस्तै मैले अब एउटा जुनसुकै एप्लिकेसनको नाम लेख्नुहोस् होइन, अब कुनै पनि अब गेम लेख्नुहोस् अब होइन, गेम लेख्नुहोस्, त्यस पछाडि ओके गर्नुहोस्। एउटा यो चाहिँ इक्जाम्पल हो, एउटा उदाहरण हो। त्यस पछाडि तपाईँले अब क्रिएट एड युनिट भनेर आएको हुन्छ, त्यसमा क्रिएट एड युनिटमा लेख्नुहोस् होइन। अनि तीन थरीको एडभर्टाइजमेन्ट हुन्छ होइन। अब ब्यानर एड भनेको चाहिँ तपाईँको एप्लिकेसनमा त्यो हामीले मोबाइलमा एप्लिकेसन चलाउँदाखेरि सबभन्दा मुनितिर आउने, मुनितिर अलिकति एडभर्टाइजमेन्ट आएको हुन्छ अथवा माथितिर आएको हुन्छ, त्यसलाई चाहिँ ब्यानर एड भन्छ। आदि के अरे थोरै मुनितिर अनि माथितिर आएको हुन्छ। त्यो इन्टरसेक्सुअल भनेको चाहिँ पुरै मोबाइलभरिको स्क्रिनभरि कहिलेकाहीँ एडभर्टाइजमेन्ट आउँछ, त्यसलाई चाहिँ इन्टरसेक्सुअल भन्छ। अनि यो रिवार्डेड भनेको चाहिँ तपाईँको भिडियो आउँछ एडभर्टाइजमेन्ट, त्यो भिडियो आफै प्ले हुन्छ, तपाईँले लेख्नुभयो कुनै गेमहरूमा भिडियो आउँछ, त्यसलाई चाहिँ रिवार्डेड एड भन्छ होइन। अनि अहिले चाहिँ हामी चाहिँ तपाईँको ब्यानर एड लिउँ होइन, सेलेक्ट गर्नुहोस् ब्यानर एडमा। त्यस पछाडि यहाँ कुन केही पनि जुनसुकै नाम राख्नुहोस्, ब्यानर राख्नुहोस् एउटा इक्जाम्पलको नाम होइन, नराखिनु अब एउटा नाम चाहिँ राख्नुहोस्, जुनसुकै नाम राख्यो। अनि क्रिएट एड युनिट गर्नुहोस्। अनि त्यस पछाडि यहाँ एड युनिटसँग यो हो तपाईँको एड युनिट आइडी हो, यसलाई भन्छ तपाईँको एड युनिट आइडी। यो चाहिँ तपाईँको यहाँदेखि यहाँसम्म कपी गर्नुपर्छ, यसरी कपी गर्नुपर्छ, राइट क्लिक गरेर यहाँ कपी गर्नुहोस्। अनि यसलाई चाहिँ तपाईँको एप्लिकेसनमा त्यहाँ पेस्ट गर्नुपर्छ तपाईँको चाहिँ, अनि बल्ल तपाईँको चाहिँ अर्निङ सुरु हुन्छ। अब यहाँ अब हामी डन गरौँ होइन, अर्को बनाउने भयो भने क्रिएट एनदरमा गर्ने, नभए हामी डन गरौँ। अब तपाईँको डन गरेपछि अब यहाँ तपाईँको हामीले हेर्न सकिन्छ यहाँ तपाईँको एप्लिकेसन। अब यो कुन यो एप्लिकेसनमा तपाईँको यो एड हो होइन, यो ब्यानर एड। अब तपाईँको यहाँ थिचेर क्लिक कपी गरिनु भयो होइन, पछि तपाईँको त्यो एप्लिकेसनमा गएर पेस्ट गर्नुपर्ने हुन्छ। अब यो चाहिँ भयो तपाईँको एडमोब बनाउने तरिका, एडमोबको एकाउन्ट बनाउने। अब तपाईँको यो एडमोबको एकाउन्ट मात्रै भएर नि पुग्दैन। अब गुगलबाट पैसा कमाउनको लागि चाहिँ तपाईँलाई नभई नहुने एकाउन्ट भनेको एडसेन हो, गुगल एडसेनको एकाउन्ट चाहिन्छ। तपाईँ चाहे युट्युबबाट कमाउनुहोस्, चाहे तपाईँ एन्ड्रोइड एप्लिकेसनबाट कमाउनुहोस्, चाहे तपाईँ वेबसाइटबाट कमाउनुहोस्, तर गुगलबाट पैसा कमाउँदा गुगल वेबसाइटबाट, गुगल युट्युबबाट, अब गुगलको प्रोडक्टबाट पैसा कमाउनको लागि तपाईँलाई गुगलको एडसेनको एकाउन्ट चाहिएको हुन्छ। अब म अर्को भिडियोमा तपाईँलाई गुगल एडसेनको एकाउन्ट बनाउने तरिका सिकाउने छु। तबसम्मको लागि बाई बाई, नमस्ते साथीहरू। र यो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस्। र कुनै तपाईँलाई कुनै जिज्ञासा, कुनै प्रश्नहरू छ भने यो भिडियोको कमेन्टमा तपाईँहरूको प्रश्न छोड्नु होला, म तपाईँको प्रश्नको उत्तर दिनेछु। ल त धन्यवाद है साथीहरू।